You are watching Ramu Acharya official YouTube channel. सबै समादरणीय भक्तजन वर्गहरूले चन्दन अक्षता फूल लिएर हात जोड्नुहोस्। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देवेस्तवै वैर्दै संग पद क्रमोपनिषदै गायन्ति यम सामगा ध्यानावस्थत गतेन मनसा पश्यन्ति यमयोगिनो एस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चंदन चर्चितो जुज्ज्वलभुवु शुक्लाम्बरा मल्लिका मालालंकृत कुंडला प्रबिलसन मुक्तावली शोभिता सर्व ज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी बदनाम्बुचे वसतु मै त्रैलोक माता चिरम् मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत् कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे ऐसे प्रसादातोत्स्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। पुष्पांजलि चढाई नमस्कार गर्नु एक चित्त भएर कथा सुन्नु। अथ विंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। गोमा ब्राह्मणीले भिक्षुक र महादेवको श्राप पाई अति चिन्तित थिइन्। तह उपरान्त गङ्गामा स्नान गर्न गएका शिवभट्ट सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गरी सुमणादि नाना द्रव्य दान गरी घर फिर्दा गोमा रोइरहेको देखि हे पुत्री के दुःख भयो भनी सोधे। र गोमाले भनिन् हे पिता माता तपाईँहरू स्नान गर्न जानुभयो माछे त केलाउँथेँ। एक भिक्षुकाई भिक्षा मागे माछे त केलाई भिक्षा दिन्छु एक छेड पर्ख पनि पर्खाइराखेँ अछे त केलाइसकेर भिक्षा दिन गए। भिक्षुकले हे ब्राह्मणी यतिका बेर पर्खाई अहिले भिक्षा दिन आई त्यो भिक्षा लिन दिने भए तेरा बाबाको पूजा गर्न तैँले केलाई राखेको अछे त दे। र लिने भए ल्याऊ नलिने भए अक्षता त दिन्न भनी मैले भने। र भिक्षुक रिसाई हे पापिष्ट तैँले अहङ्कारले मलाई भिक्षा दिनस् तँलाई श्राप दिन्छु। त 7 वर्षको हुँदा 70 वर्षको बुढासँग तेरो विवाह होस्। फेरि तेरा बाबा महादेवले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी तुल्याइरहेको सम्पत्तिको नाश होस्। फेरि तँलाई पनि नाना तरको दुःख होस्। फेरि तेरा बाबा महातारीहरू पनि चाँडै मरिजाउन् भनी डमरु बजाई श्राप गरी गई भनी सब वृत्तान्त भने। यति गोमाले भनेपछि शिवभट्टले भने हे पुत्री भिक्षुक श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्ला लाग्दैन उनीहरूलाई के थाहा श्री महादेव नै भिक्षुक बनेर आए भन्ने कुरा। भिक्षुकले त्यसो भने भनी रुनु छैन नरौ भनी बुझाए। ता उपरान्त गोमा 6 वर्षकी लागिन्। तब शिवभट्टले सतीसँग सल्लाह गरी गोमालाई कन्यादान दिन भने ठाउँ ठाउँमा ब्राह्मण खोज्न पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएको हुनाले गोमा कन्यादान लिने ब्राह्मण पाउन सकेनन्। शिवभट्ट आफै जहाँ जहाँ खोजी हिँडे। त्यति बेला फेरि सानै उमेर बिहा गर्ने चलन हेर्नुहोस् 5 वर्ष कटेसित लौ बुढी है भन्ने चलन। आफैले भने जस्तो ब्राह्मण पाउन सकेनन् र फेरि गङ्गामा पुगी स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे उहाँ पनि पाएनन् र मनले हार मारी घर आउँदा कुप्रा कान नसुन्ने डेडा कैला आँखा भएका आँखी भौँ जोडिएका धारा निस्केका कपालका केस पाकेका कालो मुखबाट राल चुएका
70 वर्षको उमेरका शिव शर्मा नाम गरेका शिलासन गरी सन्ध्या गर्न लागे जस्ता भइरहेका यस्ता शिव शर्मा बुढालाई देखिए। शिव भट्टले धेरै बेरसम्म तिनलाई हेरे। बडा छोरा नाति होलान् बिहा गरौँला भनेर हेरेको केटाले अर्कै अर्थ बुझे। शिव शर्माले सन्ध्या गरिसके तिमीले मलाई धेरै बेरसम्म किन हेरिरह्यौ, तिमी को हौ, कहाँबाट आयो भनी सोधे। र शिव भट्ट भन्दछन्, म शिव भट्ट ब्राह्मण हो, मेरो घरमा एक कन्या छ, कन्यादान दिन ब्राह्मण खोजी हिँडेको कहीँ पनि पाइन र घर जनाए। तिमीलाई देखेर तिमीले कहीँ योग्य वर देखेका छौ कि भनेर सुन्न पर्खिरहेको छु, तिमी को हो? यति शिव भट्टका वचन सुने शिव शर्मा भन्दछन्, हे शिव भट्ट, म शिव शर्मा नाम गरेका ब्राह्मण हो, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको हुँ, मलाई कन्यादान दिने कोही पनि भएनन् र आज मेरा भाग्यले तिमीलाई पाए, ईश्वरका कृपाले दुवैको काम पुग्यो। हे पिता, म माथि दया गरी तिम्री पुत्री मलाई कृपा गर सहस्र बिन्ती छ। ब्राह्मण भाइ यो उमेर भयो र पनि अझ मेरो विवाह भएको छैन, अब तिमीले कृपा गरे कन्यादान पाउला। यति शिव शर्माको वचन सुने शिव भट्ट ब्राह्मण भन्दछन्, यस्ता उमेरका तिमीलाई बालक छोरी कसरी दिने? कोही छन् छोरा नाति भने त उल्टो आफैले छोरी मागेर जात्रा भयो भाइ, के अरे तिमीहरू कसैलाई भन्न नहुने रहेछ त नि छोरी छन् भनेर। विशेष तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छन् भनेर शिव भट्ट शिव शर्मा भन्दछन्, हे शिव भट्ट, त्यस्तो आज्ञा गर्दै नगर, ती कन्या मलाई देऊ, तिमीले त्यस्तो गर्यो भने म हत्या गरी मरौला। शिव शर्माले यस्ता कुरा गरेको सुने शिव भट्टले मनमा भने, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गरौँ, उस दिन श्राप गरी जाने भिक्षुक रूप श्री महादेव पो रहेछन्, उनका श्रापको उल्लङ्घन गर्न इन्द्रले पनि सकेनन् रावणले पनि सकेनन्, म जस्ताले कसो गरी सकुला भने यस्तो विचार गरी चिन्ताले आकुल भई शिव शर्मालाई सँगै लिई घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि हर्ष भई त्यो कोटाकी ल्याउनु भयो भनी सोधे। शिव भट्ट भन्दछ, रे स्त्री, यी शिव शर्मा नाम गरेका ब्राह्मण हुन्, गोमालाई कन्यादान दिन भने ब्राह्मण खोजी गर्दै हिँडेको कहीँ पनि पाउन सकिन, घर फर्केर आउन लाग्दा यी गङ्गाका तिरमा बसेर स्नान गरिरहेका रहेछन्। त्यसपछि तिमी को हौ भनेर सोधा 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिएदेखि लिम्ला भनेर हिँडेको, आज मेरो कृपाले तिमीलाई पाए, तिम्री छोरी मलाई कृपा गर भनेर भने। यिनले त्यसो भन्दाखेरि मैले तिमी यस्तो वृद्ध उमेरकालाई मेरो बालक छोरी कसरी दिने भनेर भन्दाखेरिमा तिनले त्यस्तो आज्ञा नगर, ती कन्यादान नदी हत्या गरी मरौला भने र साथैमा लिआएको छु। लौ अब ब्रह्म हत्या लिउँ कि गोमा कन्यादान दिउँ? यति शिवट्ट ब्राह्मणले भनेको वचन सुने सती ब्राह्मणी भन्दछन्, हे स्वामी, यस्तो कुरा नगर्नुहोस्, त्यो कस्तो भने बुढो कान नसुन्ने डेढो कैलाखा भएको, आँखी मौजोरिएको, धारा निस्केको, केस पाकेको, मुखबाट रेल्चो नै कालो, यस्तोलाई मध्याह कालका सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तो मुख भएकी, हात्तीको स्वर्ण जस्तो पाउ भएकी, कञ्चन जस्तो जीव भएकी, राजहंसको जस्तो गमन भएकी, मिठो स्वर भएकी, मेरी पुत्री कसो गरिदिउँ? अर्काले कन्या दिएन भनेर जति हत्या गरी मर्लान् त्यो हत्या हामीले लाग्दछ के? कदाचित तपाईँलाई त्यस कुराको सन्देह भए यो हत्या गरी मरोस्, म त्यो हत्या कपालमाथि थापिदिउँला, घुर्कीमा नडराउनुहोस्। त्यसलाई त हजार ब्रह्महत्या लागे पनि दिँदै दिने छैन, पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् कि? के सिद्धि हो ब्राह्मण? तपाईँले नसके मगै खोजी ल्याउँला भनी सती ब्राह्मणीले आफ्ना स्वामी शिव भट्टलाई भनिन्। यस्ता कुरा गरेको सुनि शिव शर्मा ब्राह्मण भन्दछन्, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, नराम्रा पनि छन्, कसैका छोरा छोरी धेरै छन्, कसैको उमेर पाकेका पुरुष छन्, कसैका आफूभन्दा उमेर पाकेका स्त्री छन्, कसैका स्त्री नै छैनन्, कोही धनी छन्, कोही गरिब छन्, कुमालेको चक्र जस्तै फिर्दै रहेको संसारमा बुढो कसले हुनु पर्दैन र
कसलाई पो मर्नु पर्दैन र तब हामी सबै जानिने हो। यसर्थले टिकन्ने मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप दि, प्राण त्याग गरौँला भनी प्राणवायु ब्रह्माण्डमा पुर्याए, मर्न तयार भए। तब शिवभट्ट ब्राह्मणले डराई भने, हे शिव शर्मा ब्राह्मण, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाई, गोडा धोई माथि ढाकी लगे। र सती ब्राह्मणीले भने, मान्दी भैनन्। र शिवभट्ट ब्राह्मणले बुझाउन लगे, हे स्त्री, उस दिन श्राप दिए जाने भिक्षुक रूप श्री महादेव रहेछन्। यदि 33 कोटि देवता हाम्रा सहाय भई आए पनि श्राप लङ्घन गर्न सक्ने छैनन्। दैवले यस्तै गरी ल्यायो, गोमाई नै लैकन दान देऊ, ढिपी नगर, सामग्री तयार गर भने। तब सती ब्राह्मणीले मनमा विस्मात गर्न लागिन, हो आश्चर्य, बुढाको र बालिकाको विवाह भएको देख्नु पर्यो, निर्विवेकी विधाताले मेरो पुत्रीको ललाटमा कस्तो लेखेको रहेछ। नारायण गर्दा ब्राह्मणहरूले, यो बालक भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मान्नेछन् भन्थे, यो पनि मिथ्या रहेछ, हामीले नगर्नु कर्म त केही गरेका थिएनौ, सबको भलो गर्थ्यौँ, के पापले यस्तो भयो, मेरी पुत्रीलाई श्राप दिने महादेव रहेछन्, यस बालकले के जान्दथे र श्राप दिएछन् भनी साह्रै रुन लागिन्। र शिवभट्ट ब्राह्मण भन्दछन्, हे स्त्री नरो, दैवले जस्तो गरे उस्तै हुन्छ, शिवश्रममा ब्राह्मणलाई खाना पिउन दिई सुत्ने ठाउँ खटाइदेऊ, विस्मात नगर भने। यति आफ्ना पुरुष शिवभट्टले भनेपछि सती ब्राह्मणीले नाना उपचार तयार गरी खाना पिउन दिइन्। खानपिन गरिसकेर सुत्नलाई ठाउँ खटाइदिन्। शिव शर्मा ब्राह्मण सुत्न गएपछि सती ब्राह्मणीले आफ्नी पुत्री गोमालाई ढ्याकी भन्न लागिन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो। त्यस वृद्ध ब्राह्मणलाई कन्यादान दिन्छन्, किनभने उस दिन तँलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। तँलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदे, त पनि सुर्ता नगरेस्, तेरा कर्मले गराएको अन्यथा गर्न कसको सामर्थ्य छ र, हे गोमा भनी आँखाबाट आँसु खसाली ठुलो प्रीतिले काखमा लिइ। यति आफ्नी मातारी सतीले भनेको सुनि गोमा भन्दछिन्, हे माता, तपाईँहरूलाई के को दोष छ र, मेरा कर्ममा यस्तै लेखेको रहेछ, श्री महादेवले दिएको श्राप मिथ्या गर्न कले सक्ला। अब अहिले खाले भावै ए लमीले फसाइदियो भन्नु, कर्ममा लेखा हुने हो नि त, कर्ममा जे लेख्यो त्यही हुने हो, लमीले फसाएर फस्ने हो, बाबुआमाले खोजेको केटीसँग बिगार्दै बिग्रियो भन्दैमा अर्काले गाली गर्न पाइन्छ र, आफ्नै कर्मको खेल हो। मैले अहङ्कार गरी भिक्षुक श्री महादेवलाई अनादर गरेँ र त्यही फल पाएँ, जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा नदी विमुख गरी पठाउला, त्यो अवश्य यस्तै अवस्थामा पर्ला, जो मनुष्य भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा दि सन्तोष गरी फटाउला, त्यसले एक लोक यस लोक र परलोकमा सुख पाउला। हे माता पिता, सन्देह नगर्नुहोस्, बुढो भए पनि, खोरन्डो भए पनि, दरिद्री भए पनि, रोगी भए पनि, कुष्ठी भए पनि, पापी भए पनि, मलाई दैवले यिनैलाई पारिल्यायो, रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो, वनवास जाँदामा पनि रावणले सीता हारेर लिगयो, फेरि श्री महादेव जस्तालाई पनि दैव लागेर कालकुट विष्कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो, फेरि युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य नष्ट भई पाँच भाइले वनवास गुप्तवास जानु पर्यो, फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा निर्वस्त्र गरिएर निर्लज्ज हुनु पर्यो, फेरि बलिराज जस्ता दाता कोछन् र भरै तिनलाई पनि दैव लागेर पातलमा गएर बस्नु पर्यो, फेरि कृष्णको जस्तो सामर्थ्य कस्तो छ, कसको छ र, तिनलाई पनि दैव लागेर आफ्ना मुखञ्जली आफ्ना नाति हरिरुद्रलाई बाणासुर नागपासले बाँधेको र 56 कोटि हेरुवंशी नाश भएको पनि देख्नु पर्यो, भगवान् कृष्ण जस्तोलाई, फेरि ब्रह्माण्ड मण्डल संसारमा सम्पूर्ण मनुष्य किट पतङ्ग राक्षस इत्यादि जति जीवात्मा छन् सबै सृष्टि गरिरहेका विधिलाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो, फेरि देवताका राजा इन्द्रलाई दैव लागेर पटक पटक राज्य छोडेर भाग्नु पर्यो। हे माता, दैवको गति लङ्घन गर्न कोही पनि सक्दैन, पूर्वजन्ममा आफूले गरिआएको फलको कर्मको फलभोग गर्नु पर्दछ, जस्तै घडाली कस्तै धेरै पानी भएको समुद्रमा गए पनि जल घडाभरि मात्र आउँदछ, त्यस्तै आफ्ना ललाटमा लेखेको मात्र पाइन्छ,
तसर्थ तपाईहरूले दिएको ठाउँमा म खुसीसँग जाउँला भनी गोमा ब्राह्मणीले यस्तो कुरा गरेको सुनि सती ब्राह्मणीले खुसी भई भनिन्, हे पुत्री त धन्य, यस्ता बालक अवस्थामा पनि यस ज्ञानका कुरा गर्ने भनी रातभर दुई आमा छोरी यस्तै कुरा गरिरहे। भोलि अलिबेर भयो र सेवटा ब्राह्मणले नाउटाक नपठाई बुढा शिव शर्मा ब्राह्मणको कपाल खौरन अनि लामा लामा नङ्गोडाका हात घोडाका नङ्काट लगाई मन परेको खाना लाउन दिई पालिराखे। ता उपरान्त शिवभट्ट ब्राह्मणले लग्न ठहरे कन्यादानको सामग्री तयार गरी नन मङ्गल यात्रा गरी आफ्नो मर्यादाले गोमा ब्राह्मणीलाई हिरामोती माणिक रत्नादि नाना वस्त्र अलङ्कार पहिराए। शिव शर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणीले फुलको माला शिव शर्मा ब्राह्मणको गालामा लगाइदिन् र प्रणाम गरिन्। कन्यादान गरिसके शिवभट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए र आफ्ना आफ्ना घरमा गए। गोमा ब्राह्मणीले पनि शिव शर्मा ब्राह्मणलाई बहुत प्रीतिले सेवा गरी राख्दै भइन्। इति श्री स्कन्द पुराण केदारखण्ड भागवत कुमार गस्ते सम्वादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायम गोमा कन्यादान नाम विंशो अध्याय नारायण। पुष्पाञ्जलि हात जोड्नु उपनय तु मङ्गलम् वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यम् पृथ्वी सस्य सालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रीण सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदां सतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र एत्राच्युतोदार कथा प्रसंग या कुन्देन्तु तुषार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्मा चित शंकर प्रवृत्तिवी देवै सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रैर्वा बुद्धात्मना प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतत्। पुष्पाञ्जलि चढाई दण्डवत गर्नु आफ्ना मनले चिताएको वरदान माग्नु श्री स्वस्तानी परमेश्वरी की जय। You are watching Ramu Acharya official YouTube channel.